यो चाहिँ 12 घरेको रोड हो यो हाइवे 12 घरे र ठुलो 12 घरे जोडिने हाइवे हो अझै ठ्याक्कै यो चाहिँ अब रेल कुद्ने ठाउँ बनाउने जुन अब रेल यहाँबाट चलाउने भनेर योजना बनाएको थियो त्यो ठाउँमा आइपुग्यो यहाँ पछाडि उता बारी गएर पुल देखिन्छ 12 घरे र सानो 12 घरे ठुलो 12 घरे जोडिने पुल चाहिँ हो यो अगाडिको रतुवा खोला पुल हो यो 12 घरे ठुलो 12 घरे र सानो 12 घरे जोडिने ठाउँ यो हैन तल 10 नम्बरको अहिले 10 नम्बर भएको छ यो तल राम्रो बनाएको छ पुल चाहिँ पहिला चाहिँ अब यस्तो थिएन अलि गाह्रो पर्थ्यो समस्या थियो यहाँ हिँड्नको लागि मान्छेहरूलाई पारीदेखि वारी तर्नुको लागि साह्रै समस्या थियो माथिबाट चढेर आउनुपर्ने अहिले चाहिँ यहाँबाट भएर सर्टकट भएर चाहिँ दमक बजार आउनुको लागि सजिलो भएको छ यसले चाहिँ योजना गरिरहेको थियो जुन अब आदिसम्म अब जग्गाहरू पनि कतिको किनेर हैन सरकारीमा गरेर किनेर योजना चाहिँ गरेको यहाँ र अब कहीसम्म गर्यो हैन त्यो चाहिँ छैन अहिलेसम्म कति भयो के भयो है अहिले चाहिँ हामी इन्द्रनी ताल आइपुग्यौँ यहाँ चाहिँ अब इन्द्रनी ताल फर्स्ट टाइम आएको अनि उतापट्टि पुल पनि बनेको रहेछ यो चाहिँ ताल यो चाहिँ यो जुन यो हरियो देखेको यो चाहिँ ताल अरे तालमा पानी चाहिँ छैन जो ठ्याक्क अहिले यहाँ सुँगुरको मासु खान आएको होइन टक्क यहाँ पुल रहेछ त्यो पुल यो चाहिँ इन्द्रनी ताल हो म चाहिँ यहाँ माथि पुलबाट देखाउँदैछु इन्द्रनी ताललाई खिचिरहेको छु हो अब यो खिचेर यतापट्टि अनि देखाउँछु होटेल पनि होटेलमा गएर अनि मासु अर्डर गर्छौँ अर्डर गरेर खाएर अनि हामी लाग्छौँ रात परिसक्यो 5 बजिसक्यो इन्द्रनी तालको लेक साइड होटेल भन्ने रहेछ नाम लेखिरहेको थियो लेक साइड होटेल यहाँबाट देखाउँदैछु अनि अगाडि गएर पनि देखाउँछु म खाएर जानुभयो यो चाहिँ होटेल हो लेक साइड होटेल रहेछ हैन यहाँ चाहिँ सुँगुरको मासु राम्रो पाउँछ भनेर भन्दै थियो साथीले म पर अर्डर गर्दैछ म चाहिँ यहाँ पुल हेरेर आएको अब यहाँ अनि अब बसेर एकछिन खान्छौँ मर्छौँ होइन अनि साथी अर्को साथी पनि आउँदैछ प्रेम भन्ने पनि आएपछि खाएर अनि चाहिँ निस्किन्छौँ हामी होइन आज अनि यति नै गर्ने हो अनि भोलिपल्ट चाहिँ अनि अब हामी लाइटको लागि यस्तो यस्तो राखेको रहेछ हो लाइट यहाँ चाहिँ लाइट बलाएर अब यस राम्रो देखिनुको लागि लाइटको लागि है अनि घर चाहिँ खरको छानो बनाएर होइन कटेर सानो मान्छेहरू बस्दाखेरि घामले पनि घाममा पनि शीतल हुने है त्यस्तो घाम नहुने यस्तोले चाहिँ अलिकति राम्रो पार्छ नि त कता गाइस हिरो भएर आएछ त केटा त नि ए कहाँ हिँडेको हेन्सम भएर आएछ त के गाइस त यार अब ह्यान्डसम भएर आएछ नि केटा त फेरि हो कस्तो आउँदैन आउँदैन त केटा भन्ने मेरो हौ अब चाहिँ हाम्रो मासु आइपुग्यो अब मासु खाएर अब खाने होइन अनि खाइसकेर हामी चाहिँ बस्छु होइन खान्छ होइन पहिलो अर्डर अब सेकेन्ड अर्डर पनि आउँछ होइन पहिलो अर्डर चाहिँ यो खाएर दिउँ होइन अनि त्यस पछाडि चाहिँ हामी यसरी बनाउँदो रहेछ यहाँ चाहिँ है कस्तो छ अब खाइदिनुपर्छ होइन क्या मिठो छ कि छैन होइन उदोले खाइसक्यो चलाउँदैछ मजाले यसरी खाइदिउँ है आज चाहिँ अब सक्यो खाइसकेर हिँडेको हामी घरतिर अब भोलिपल्ट अब सुँगुर काट्छौँ होइन त्यो चाहिँ देखाउँछु भोलिको दृश्य होइन नेक्स्ट डे